ठुलो सरस्ताहरूको यो अन्त्येष्टिको सिलसिलामा हामीले एउटा यो पार्थिव शरीर राख्ने एउटा भवनसम्म पनि हामीसँग संरचना रहेनछ। म मेरो कार्यकालमा यो पुरा गर्छु। रक म्युजिकमा एउटा खालको रुचि भयो, हामी सबैले सुन्दै हुर्कँदै गरेको, हामी हुर्कँदै गर्दाखेरि सुन्दै र उहाँको नाम थाहा पाउँदै हुर्कँदै गरेको हामीहरूको ठुलो एउटा पुस्ता छ, जसले त्यो बेलामा धेरै अङ्ग्रेजी रक म्युजिक सुन्यो। तर त्यतिखेर नेपाली रक म्युजिक पनि हुन्छ र त्यो पनि हामीले मजाले सुन्न सक्छौँ, अरूलाई सुनाउन सक्छौँ भनेर त्यतिखेर सबैभन्दा पहिला सुनेको नाममध्ये रविन दाई हो, जसले लामो समयसम्म पछि धेरै नयाँ पुस्ताको साथीहरू आउनुभयो। तर मलाई लाग्छ मेरो जेनेरेसनको थुप्रै साथीहरूले रविन दाईलाई सधैँभरि फलो गरिराख्यो। म त लामो समय रेडियोमा पनि काम गरेँ र त्यो बेलामा छानेर बजाउँदै गर्दाखेरि धेरै पटक रविन दाईको गीतहरू बजाएको सम्झन्छु, धेरै कन्सर्टहरूमा पनि भेट भयो त्यो पनि सम्झन्छु। त्यसैले हाम्रो जेनेरेसनको थुप्रै मान्छेहरू जसलाई गीत सङ्गीतमा रुचि भयो उनीहरूलाई आज सबैलाई खल्लो महसुस भएको छ, बढी त्यो बढी खल्लो एउटा रिक्तता महसुस भएको छ। अझै केही समय नेपालको म्युजिकमा उहाँको नेपालको चलचित्रमा कलाकारको रूपमा पनि उहाँको आफ्नो योगदान रह्यो, तर पनि अझै खास गरिकन गीत सङ्गीतको क्षेत्रमा अझ केही समय उहाँको योगदान रहन्छ, सक्रियता रहन्छ भन्ने हामी सबैको विश्वास अपेक्षा थियो, त्यो रहन सकेन। साह्रै त्यसले हामी सबैलाई दुःखी बनाएको छ। दुःखको यो घडीमा उहाँको परिवार, उहाँको छोरी र उहाँको परिवारको अरू सबै सदस्यहरूप्रति हामी सबैको तर्फबाट हार्दिक समवेदना प्रकट गर्छौँ र रविन दाईलाई सधैँ सम्झिरहनेछौँ। उहाँको गीत सङ्गीत उहाँ नरहे तापनि पुस्ता पुस्तासम्म नयाँ जेनेरेसनको भाइ बहिनीहरूले सुन्ने पनि छन् र उहाँबाट धेरै कुरा सिक्ने पनि छन्। एकपटक फेरि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो मानिसलाई मेरो आत्माले कलाकार ठानेको हुन्छ नि, त्यो मान्छेलाई सुख पर्दा त्यो सुखमा रमाउने र त्यो मान्छेलाई दुःख पर्दा त्यो दुःखमा पनि आफूलाई संलग्न गराउने परम्परा छ मेरो चाहिँ। उहाँले सङ्गीत विधामा आफू संलग्न रहनुभएको सङ्गीत विधामा अमूल्य योगदान गर्नुभएको छ र पछिल्लो समयमा आएर त उहाँ चलचित्रकर्मी नै भइहाल्नुभयो, चलचित्रको कलाकार हुनुभयो र त्यसमा पनि एउटा छुट्टै पहिचान, एउटा छुट्टै छाप छोड्न चाहिँ उहाँ सफल हुनुभएको थियो। भनेपछि एउटा जुनसुकै दृष्टिकोणबाट पनि एउटा कलाकारिता उहाँभित्र जीवन्त थियो कि। अब उहाँको निधन साथसाथै त्यो जीवन्तताको पनि निधन भयो नि, तसर्थ एउटा सर्जकका रूपमा एउटा कलाकारका रूपमा म उहाँलाई असाध्य श्रद्धा गर्छु। त्यही अन्तिम अभिव्यक्त गर्नका लागि म भौतिक रूपले यहाँ उपस्थित भएको हुँ। मलाई दुःख लागेको छ, विशेष गरी कलाकार सङ्घका परिवार र चलचित्रकर्मीहरू अरू विधाका पनि कलाकारलाई हामीले चलचित्र कलाकार सङ्घ तर्फबाट हामीले अनुरोध गरेका हौँ होइन। तर नआउनु भने यो मात्र होइन, धेरै ठाउँ धेरै उसमा एउटा विशिष्ट विशिष्ट व्यक्तित्वहरूको अन्तिम अवस्थामा अन्तिम श्रद्धाञ्जलीको लागि पनि आइरहेको छैनन्। त्यो दुःख लाग्दो कुरा हो, म सधैँ भनिराख्छु यो कुरा, किनभने मर्नु जन्मेपछि मर्नु सबैले पर्छ र उहाँहरू मर्नुहुन्न, उहाँहरूलाई कसैको साथ चाहिँदैन भन्ने फिल गर्नुभएको छ, त्यो कदापि नगर्नुहोस् भन्न चाहन्छु। र आज रविन तामाङजी जो एउटा चलचित्र कर्मी जो एउटा कलाकार हुनुहुन्थ्यो, जसले एउटा उहाँलाई यो क्षति भनेको चलचित्रकर्मी र सङ्गीतकर्मीलाई मात्र होइन राष्ट्रलाई नै अपूर्णीय क्षेत्री हामीले ठानेछौँ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना र शोकाकुल परिवारजनलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो नेपालको यो गायन क्षेत्रका एउटा रक स्टार हाम्रो रविन तामाङज्यू नेपालको कला संस्कृतिमा जुन उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो, उहाँको एउटा आकस्मिक निधनप्रति नेपाल सरकारका तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र यसको दुःखको घडीमा उहाँहरूको सम्पूर्ण परिवारजनप्रति हार्दिक समवेदना अर्थात् यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कलाकार कलाकर्मीहरूप्रति पनि म समवेदना व्यक्त गर्न चाहन्छु। दुःखको यस अवस्थाबाट शोकबाट शक्तिमा उठेर उहाँले जे भूमिका निर्वाह गर्नुभयो नेपालको कला संस्कृतिमा,
त्यो कला संस्कृतिमा उहाँले निर्वाह गर्नुभएको भूमिकालाई अझ माथि उठाउन सकियोस्। यस्ता कलाकारहरू जसले देशलाई राष्ट्रिय अन्तर्राष्ट्रमा चिनाउने प्रयत्न गर्नुहुन्छ उहाँहरूका निम्ति केही गर्न सकियोस् भन्ने एउटा इच्छा पनि व्यक्त गर्न चाहन्छु र उहाँप्रति म एकदमै यो अहिले एकदम गहिरो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कुनै पनि प्रतिष्ठित व्यक्ति कलाकर्मीहरूदेखि ल्याएर सबैलाई एउटा श्रद्धाञ्जली व्यक्त गर्ने ठाउँ चाहिन्छ, त्यो स्वाभाविक हो। हामीसँग एउटा कलाकार सङ्गठन पनि छ, अनि कलाकार सांस्कृतिक कर्मीहरू साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर यस सम्बन्धमा के हुनसक्छ हामी आवश्यक छलफल गर्नेछौँ। पटनमनज्यू पनि आउँदै हुनुहुन्छ, हामी सरकारमा पनि आवश्यक छलफल गरेर ए तपाईँहरूले जुन उठाउनु भएको जुन जेन्युइन समस्याको कुरा छ, यो जेन्युइन समस्यालाई कसरी समाधान गर्नेछ भन्ने गर्न सकिन्छ भन्ने विषयमा हामी आवश्यक छलफल गरेर यस विषयमा निर्णय यही कुरा चाहिँ अगाडिदेखि मन्त्रीज्यू होइन, जस्तो पहिले चाहिँ प्रज्ञा प्रतिष्ठानमा राखिने गरेका थिए हजुर, त्यहाँको के हो मलाई थाहा छैन, अब बाँकी दिनमा अब तब हामी सल्लाह गरौँला। गुरुकुलमा नाटक हेर्न आइराख्नुहुने र उहाँ पहिला हाम्रो पुस्ताको बेला भन्दा पनि मेरो छोराको पुस्ताको पनि उहाँ चाहिँ एकदम प्रिय हुनुहुन्छ र अहिलेको पुस्ताले पनि उहाँलाई चाहिँ एउटा लिजेन्ड मानेर उहाँलाई पछ्याउँछन् र उहाँ चाहिँ मतलब रक स्टारको उसमा चाहिँ सम्राटै मान्छ त्यसरी मान्ने गरेको छ र उहाँको मतलब उहाँको देहान्तले त अब त्यो क्षति त पुगेकै नै छ, यो क्षेत्रमा यो क्षति त पुगेको नै छ, तर अब हामीले उहाँले छोडेर जानु भएको कृतिहरूलाई र उहाँहरूको उहाँले छोडेर जानुभएको सङ्गीतलाई हामी सबभन्दा ठुलो ठाउँ त आफ्नो मनभित्रै बनाउनु पर्यो। कलाकारहरूका लागि आफ्नो मनभित्र ठाउँ बनाउने कुरामा हामीले केही न केही सङ्कोच मानिरहेका छौँ जस्तो छ। त्यो व्यवसायलाई त्यो पेसालाई कलाकारिताप्रतिको भावनालाई कतै न कतै सम्बन्धित निकायले सङ्कुचित रूपमा हेर्ने गरेको छ कि भन्ने कुराको सङ्केत हो यो। तपाईँको मनमा ठाउँ भए भौतिक संसारमा ठाउँ पाउनु स्वाभाविक कुरा हो। हाम्रो मनमा ठाउँ थियो, हामीले नारायण गोपाल दाईलाई लगेर राजकीय प्रज्ञा प्रतिष्ठान तत्कालीन त्यसको प्राङ्गणमा राख्यौँ। त्यो अभूतपूर्व किसिमको विदाई बन्न पनि गयो होइन। यसरी कहिले यहाँ कहिले उहाँ कलाकारहरूलाई त्यो मृत्यु पश्चात पनि नि यसरी सरुवा हुँदै हिँड्नु त्यो निश्चित रूपमा राम्रो होइन। लामो समयसम्म त्यही प्रज्ञा भवनकै त्यही ठाउँलाई नै हामीले झन्डै झन्डै स्थायी बनाइसकेका थियौँ होइन। पछि के भयो मलाई जानकारी भएन, तर तपाईँको भनाइसँग मेरो पूर्ण सहमति छ कि यो राम्रो चाहिँ भएन।
Sakina, I'm no samasya. Sakina, I'm no samasya.